फोहोरले कति फोहोर बनाइरहेको छ भन्ने कुरा यही फोहोरलाई मात्रै थाहा होला। यदि अरू कसैले थाहा थियो भने यो फोहोर यसरी फोहोर बनेर बस्नै पर्दैन थियो। मेयर सुन्दर मेयर साहब, तपाईँले देशलाई त फोहोरै फोहोर बनाउनु भयो नि। 10:30 लाग्यो। भर्खर आइपुग्नु भयो होइन? 10:30सम्म आइदिन्छ क्या। तपाईँको यो घर हो कि यो सरकारी कार्यालय हो सर? अहिले जा हेर्नुहोस्, सडक सफा छ, हरियाली छ, तर फोहोर त छ नि सर। फोहोरको थुप्राहरू चाहिँ छ है, तर पनि केही दिन चाहिँ फोहोर रोकिएको हो। फोहोर रोकिएको कारण भनेको सिस्दोलमा बाटो बिग्रिएको कारणले फोन रोक्यो। देखिने फोहोर त काठमाडौँ महानगरले उठाउन सकेको छैन भने नदेखिने विकास चाहिँ के चाहिँ गरेको होला भन्ने गुनासो छ कि धेरैको अहिले। नमस्ते, कार्यक्रम वास्तविक खबर हेरेर बसिराख्नुभएका तपाईँ सम्पूर्ण दर्शकबिन्दुलाई स्वागत गर्न चाहन्छु। म सुरेश दुमल सिन्हा। विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2078 सालको पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका तपाईँ सम्पूर्ण नेपाली आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामनासहित वास्तविक खबर परिवार हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अब आजको विषयतर्फ प्रवेश गरौँ। हिमाल, पहाड, तराई, कोही छैन पराई, यो सुन्दर र शान्त देश नेपालमा बसेर मेरो देश नेपाल र म नेपाली हुँ भनेर भनिरहँदा तपाईँ हामीलाई कति गर्व लाग्दो हो। त्यस्तै विश्वको सर्वोच्च शिखर सगरमाथाको देश, भगवान गौतम बुद्धको देश अनि जलस्रोतमा ब्राजिल पछिको दोस्रो धनी देश भनेर भनिरहँदा हाम्रो शिर कति ठाडो भएको होला। पर्यटकीय हिसाबले होस् या जुनसुकै हिसाबले, धार्मिक सांस्कृतिक पर्यटकीय हिसाबले धनी र विश्वमा नै विकासोन्मुख देश नेपाल अहिले फोहोरको थुप्रा मिलेर थुप्रो भएको छ। जहाँ सुकै जाउँ, चोक चोकमा जाउँ, काठमाडौँ देशको राजधानी लगायतका देशका ठुला सहरका चोक चोकमा, गल्ली गल्लीमा, गाउँ गाउँमा जहाँ जाउँ फोहोरको थुप्रा नै थुप्रा छ। काठमाडौँ महानगरपालिकामा मात्रै फोहोरको थुप्रा कति छ भनेर गणी साध्य छैन। यसरी देखिने फोहोर त सरकारले उठाउन सकेको छैन भने नदेख्ने फोहोर त झन् कति होला। त्यसैले यी फोहोरहरू कहिलेसम्म फोहोर भएर बसिराख्नु पर्ने हो र किन सरकारी निकाय मौन छ भन्ने विषयमा हामीले आज काठमाडौँ महानगरपालिकाका मेयरसँग पनि कुराकानी गरेका छौँ र काठमाडौँ महानगरपालिकामा कर्मचारीको अभियोग पनि यहाँहरूको माझ प्रस्तुत गरेका छौँ। यो हेर्नुहोस्। आज फोहोरको कुरा गर्छन् यिनीहरू। फोहोरको कुरा गरिरहँदा फोहोरले कति फोहोर बनाइरहेको छ भन्ने कुरा यही फोहोरलाई मात्रै थाहा होला। यदि अरू कसैले थाहा थियो भने यो फोहोर यसरी फोहोर बनेर बस्नै पर्दैन थियो, उहिल्यै उठिसक्थ्यो। आखिर फोहोरको कथा कसलाई पो के थाहा। यति बेला ठिक घडीमा 10:12 गएको छ र हामी काठमाडौँ महानगरपालिकामा कर्मचारी समयमा उपस्थित हुन्छन् कि हुँदैनन् भनेर यति बेला कार्यालय आइपुगेका छौँ र यो विषय सकिए पश्चात हामी फोहोरको विषयमा किन फोहोर महिनौसम्म उठ्दैन भन्ने विषयमा पनि यहाँका प्रमुखसँग कुराकानी गर्नेछौँ। यता अहिलेलाई 3 जना, बाहिर चाहिँ 3 जना। हजुर पनि यहाँकै हो? म यहीँकै हो। हजुर अरू 2 जना आउनु भएको छैन? अरू 2 जना हस्पिटल जानुभएको छ। 1 जना हस्पिटल, 1 जनाको त्यो बच्चाको त्यो पिसाब
अलिक जस्तो प्रब्लम भएर कतिजना हुनुहुन्छ यहाँ कर्मचारी हजुर कतिजना छन् सर मलाई त्यति थाहा भएन यो कतिजना सर हाम्रो कर्मचारी भनिदिनु न सर मलाई सबै आइसक्नु आइसक्नु हो उहाँहरू दुईजना ट्रेनिङमा छ ट्रेनिङ आज आउनु यो कक्षामा कतिजना हुनुहुन्छ सर कर्मचारी हामी यो कोठामा एकजना दुईजना पाँचजना अहिले 2 जना मात्रै आइपुग्नु भयो अरू आइपुग्नु भएको हुन्छ त उहाँ काम गर्नु एकजना उहाँ हो एकजना म हो एकजना हाकिम हो उहाँ बिदामा हुनुहुन्छ घर जा गइसक्नु भयो हस् हस् यहाँ पनि खाली छ इन्जिनियर सुन्दर शङ्कर विक निर्देशक भैरव बगडी दुइटैमा खाली छ तपाईँले देख्न सक्नुहुन्छ यहाँ भित्र कोही पनि हुनुहुन्न अहिले घडीमा ठिक 10:24 गएको छ हजुर यहाँकै कर्मचारी हुनुहुन्छ हजुरको नाम सुशील ढुङ्गा दाजु कति बजी अहिले घडीमा हेरिदिनुहोस् न अब 10:30 हुन लाग्यो भर्खर आइपुग्नु भयो होइन 10:30 सम्म आज लिन्छ क्या तपाईँको यो घर हो कि यो सरकारी कार्यालय हो सर सरकारी कार्यालय तपाईँको आउने समय यही हो 10:30 मा आइचल्छ कार्यालय अनि कहिले कहिले हाम्रो महिना एकचोटि दुईचोटिसम्म 10:30 सम्म छुट व्यवस्था छ क्या हाम्रो कस्तो यो चाहिँ कहाँ सबै कार्यालयमा व्यवस्था हुन्छ के हुन्छ के छ हाम्रो यहाँ चाहिँ महिना दुईचोटिसम्म 10:30 सम्म इन्ट्री भयो भने हाजिर दिन्छ क्या यहाँ कतिजना हुनुहुन्छ यो कक्षा हामी 3 जना छौँ यहाँ 3 जना मध्ये हजुर 1 जना मात्रै आइपुग्नु भयो अहिले प्राविधिक सरहरू सबै फिल्डमा हुन्छ क्या कार्यालय आउने समय चाहिँ 10:30 मा आउँदा नि हुन्छ केही फरक पर्दैन सधैँ होइन हजुर सधैँ होइन सधैँ अहिले तपाईँको यो हप्तामा 1 ताल वर्षमा 2 ताल भने जस्तो यस्तो गर्न पाइयो त अनि यति बेला तपाईँको सेवाग्राही आयो भने के हुन्छ यो कार्यालयमा अनि हामी आइसक्यो 10:30 भित्र आइसकेको छु नि त म 10 बजी खुल्नुपर्ने हो कि होइन सरकारी कार्यालय हप्ताको महिनाको दुईचोटिसम्म हामीलाई त्यो आयो भने फरक पर्दैन के हाम्रो सिस्टमले त हाजिर लिन्छ हामी नत्र 10 मेरो ट्र्याक रेकर्ड हेर्नु सबै 10 बजीभित्रै आउँछौँ सबै भनेपछि तपाईँको यहाँ चाहिँ 10:30 मा आयो नि हुने रहेछ यो कार्यालयमा होइन सधैँ हुँदैन महिना दुईचोटिसम्म छुट हुन्छ उहाँहरू 2 जना चाहिँ अरू चाहिँ आउनुहुन्छ कि आउनुहुन्न आउँछ उहाँहरू प्राविधिकहरू म प्रशासनको होइन उहाँहरू प्राविधिक फिल्डमा गएर फिल्ड हेरेर अर्को यहाँनिर कक्षामा कतिजना हुनुहुन्छ कर्मचारी हजुर कक्षामा 22 जना है भनौँ 22-23 यो कक्षामा मात्रै 22 जना छौँ हामी 22 4 जना के को हो फोटो खिचाइ चाहिँ हजुर यहाँको दिदी बिदामा हुनुहुन्छ बिरामी भएर यहाँको दिदी बिदामा हुनुहुन्छ बिरामी भएर अरू 2 जना चाहिँ बिदामा हुनुहुन्छ यहाँको त्यहाँको यहाँ सर बिदामै होला है म्याडम दिपक सर होइन होला आउनु भएको छैन आएको त आउनुहुन्छ यहाँ सर आउनु भएको छैन यहाँ सर आउनु भएको छैन उहाँहरू 2 जना बिदामा हुनुहुन्छ उहाँहरू 2 जना बिदामा हो जानकारी भएन हामीलाई हस् हस् म्याम यो कक्षामा कतिजना हुनुहुन्छ कर्मचारी कर्मचारी हुनुहुन्छ ए एक्ज्याक्टली मलाई थाहा भएन है त्यहाँ उता भित्रपिट त्यसमा 2 जना हो हामी हजुर यहाँकै हो मनिको म्याम यसमा कतिजना हुनुहुन्छ कर्मचारी हजुर हामी 2 जना हो यहीँ हुनुहुन्छ उता कता यति बेला हामीसँग काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साकी हुनुहुन्छ सर स्वागत छ हजुरलाई धन्यवाद अब लगभग हजुरको कार्यकाल पनि सकिन आँट्यो यतिका समयसम्म आइपुग्दा चाहिँ के चाहिँ विकास गर्नुभयो हजुरले छोटकरीमा के विकास गर्यो के भएन भन्ने सुन्नु हामीले चुनावको बेलामा भनेका धेरै कामहरू गऱ्यौँ केही काम प्राविधिक कारणले पुग्न नसकेका बाहेक र कानुनी कारणले मुद्दा परेका कारणले गर्न नसकेको भए हामीले भनेका सबै काम गरेका छौँ र त्यो बेला नबनेका काम पनि गर्नुपर्ने काम त्यो बेला घोषणा गरेर चुनावी घोषणा गरेर छुटेका कामहरू पनि हामीले गरेका छौँ यो कामको मूल्याङ्कन गर्ने काम तपाईँहरूको
र तपाईँले भन्नु पऱ्यो या महानगरपालिकाले भने यो काम छुट्यो है तपाईँले भनेका भन्ने किसिमको हुनु पऱ्यो। मूल्याङ्कन गर्ने पाटो तपाईँहरूले। सुरुमा चाहिँ हिजो हामी यो कार्यालयमा आइपुग्दा तपाईँको घडीमा 10 बजेको थियो। हामी 10:15 जाँदा चाहिँ यो कार्यालयभित्र प्रवेश गऱ्यौँ। 10:30, 35, 40, 45सम्म चाहिँ यो कार्यालयमा कर्मचारी आउने क्रम जारी थियो। सरकारी कार्यालयमा चाहिँ कर्मचारी आउने समय यही हो सर? यो कुरा एक्चुअली प्रशासन विभाग प्रमुख या प्रमुख प्रशासकीय अधिकारीलाई सोध्यो भने थाहा हुन्छ। त्यो मैले को आयो के गयो भनेर मैले त्यति हेर्दिनँ। यो हेर्नु चाहिँ प्रमुख प्रशासकीय अधिकारी र प्रशासन विभागले त्यसको हेर्ने काम गर्छ। भए पनि सरकारी कार्यालयमा चाहिँ कर्मचारी 10 बजे चाहिँ उपस्थित हुनुपर्ने हो कि होइन? अब किन के भयो डिटेलमा थाहा भएन। हाम्रो कार्यालय धेरैतिर छरेर बसेका छन् होइन। उता कार्यालयमा गएर यता आएका हुन् के हो त्यो मलाई डिटेलमा थाहा भएन। त्यो एकचोटि उहाँहरूसँग सोध्नुहोस्। अब अर्को विषयतर्फ प्रवेश गरौँ। तपाईँले जसरी चुनावको बेलामा आश्वासन दिनुभएको थियो नि, स्मार्ट सिटी बनाउँछु, यो काठमाडौँ महानगरलाई सुन्दर बनाउँछु भन्नुभएको थियो। खोइ त देश सुन्दर भयो अहिले काठमाडौँ महानगर? सबैले सुन्दर भइसक्यो भन्छ। तर जनताले त मेयर सुन्दर मेयर साहब तपाईँले देशलाई त फोहोर बनाउनु भयो नि। यो महानगरवासीले मात्र सम्पूर्ण देशवासीले एक काठमाडौँ धेरै परिवर्तन भयो। काठमाडौँबाट हामीले सिक्नुपर्छ भनेर धेरै जिल्लाबाट आउने नेपालीहरूले हामीलाई भन्छन्। हिजोभन्दा तुलनात्मक धेरै प्रगति भयो भनेर उनीहरूले भन्छन्। अहिले पनि भनिरहेका छन्। एकचोटि यो मैले यो गरेँ भने उहाँहरूसँग एकचोटि सोधिदियो भने उहाँहरू खुसी, महानगरवासी त खुसी छन्, त्यो देशवासी पनि खुसी छन्। देशका अहिले यो महानगरपालिका काठमाडौँकै कुरा गर्ने हो भने चोकमा अहिले पनि फोहोरका थुप्रा छन् नि। यो फोहोरको थुप्राहरू चाहिँ कहिलेसम्म चाहिँ रहिरहन्छन् कि किन चाहिँ उठ्दैनन् यी फोहोरहरू समयमा नै? केही दिन चाहिँ फोहोर रोकिएको हो। फोहोर रोकिएको कारण भनेको सिस्दोलमा बाटो बिग्रिएको कारणले फोन रोक्यो। यसलाई चाहिँ हामीले सकारात्मक रूपमा लिनुपर्छ। जस्तै मेलम्चीको पानी अब केही समय आउन सक्दैन, किनभने त्यो मेलम्ची खानेपानी आयोजनाले काम नगरेर होइन, त्यहाँ पहिरो गरेको कारणले हुँदैन। कहिले तपाईँ यतातिर बाई रोडको बाटो बन्द हुन्छ, कहिले चाहिँ त्यो हाइवेको बाटो बन्द हुन्छ पहिरो आएर। त्यो भने कसैको कारणले, प्राकृतिक कारणले त्यस्तो भयो। पानी परेको कारणले कहीँ खोला पस्यो, कहीँ पहिरो आयो, कहीँ बाढी आयो, त्यस्तो भएको कारणले त्यहाँ पनि पानी धेरै परेको कारणले त्यहाँका बाटोहरू बिग्रियो, कहिले फोहोरको पहिरो गयो। त्यस कारणले गाडी नसकेको हुनाले नाटको रूपमा कब फोहोर गएको हो। फोहोरै नउठेको भन्ने होइन, एक दुई ठाउँमा के फोहोरहरू रहेका छन् त्यो पनि हामी व्यवस्थापन गर्छौँ। अहिले जनता सर्वसाधारण चाहिँ के भनिरहेका छन् भने देखिने फोहोर त काठमाडौँ महानगरले उठाउन सकेको छैन भने नदेखिने विकास चाहिँ के चाहिँ गरेको होला भन्ने गुनासो छ कि धेरैको अहिले। नदेखिने विकास त गर्नै पर्ने, सबै देख्ने नै हो, सबैले महसुस गर्ने। अहिले पनि सबै महानगरवासीले भनेर देशवासीले भनिरहेका छन् काठमाडौँ जति विकास त कहीँ पनि भएन है। यो हाम्रो कार्यकाल, हाम्रो टिमले गरेको काम सराहनीय छ। यो हामीले चाहिँ जग सबै हाल्यो, जग मात्र होइन उठाउने काम पनि गर्यो। त्यस कारण महानगरवासी सबैले देख्ने काम गरेछ। अहिले जहाँ हेर्नुहोस् सडक सफा छ, हरियाली छ, तर फोहोर त छ नि सर। फोहोरको थुप्राहरू चाहिँ छ है। तर पनि अब त्यसलाई चाहिँ हामीले पनि मन पनि सफा गर्नु पऱ्यो। केही दिन चाहिँ महानगरपालिकाले फोहोर नफालिदियो भनेपछि त्यही फेरि सडकमै ल्याएर फोहोर फालिदिने त्यो काम चाहिँ हामीले पनि बन्द गर्नुपर्छ। एउटा चाहिँ के चाहिँ बताउनु पऱ्यो भने नि सर, अब मानौँ तपाईँको काठमाडौँमा चाहिँ सबैजना त सर्वसाधारण चाहिँ घर छैन, प्रायः धेरै जस्तो मान्छे चाहिँ डेरा लिएर बसेका छन्। डेरामा चाहिँ फोहोरको अब बोरा भरिन्छ, महिनौँ दिनसम्म ट्र्याक्टर फोहोर लिन आउँदैनन्। डेरा त दुर्गन्धित भयो नि अब फोहोरले। अब कि डेरा छान्नु पऱ्यो कि फोहोरको बोरा बाहिर ल्याएर त छान्नु पऱ्यो नि, यो दुइटा मात्रै एउटा गर्नु परेन? तपाईँले भनेको बाध्यात्मक स्थिति पनि त्यो पनि जो कोठामा बसेका छन्, सानो एउटा कोठा लिएर या पढाइको लागि कामको सिलसिलामा काठमाडौँ बसेका छन्, उहाँहरूको पीडा आफ्नै ठाउँमा छ। त्यो पीडा तपाईँको पीडाले मलाई पीडा दिनु परेन, मेरो पीडाले तपाईँलाई पीडा दिनु भएन। यो सिङ्गो राज्यको समस्यालाई पनि आत्मसात गर्नुपर्छ र त्यसलाई पनि सहयोगी भूमिका खेल्नुपर्छ। हाम्रो एउटा बानी के छ भने आज तपाईँले एउटा मिडियाले अब चिनी सर्टेज हुन्छ भन्यो भने आधा किलो चिनी किनेर 1 महिनापछि अहिले 5 किलो चिनी किन्छ। ग्यास सर्टेज हुन थाल्यो भने हिजो एउटा सिलिन्डर ल्याएर महिनौ चलाएकाले 2 सिलिन्डर थप किन्न थाल्छ। समस्यालाई माथि समस्या थपिने काम भइरहेको छ। र अहिले चाहिँ केही दिनको लागि यो फोहोरको समस्या हो, यसलाई चाहिँ अब टिलको पहाड होइन, यसलाई व्यवस्थापनतिर ल्याउनुपर्छ। समस्या के छ, व्यवस्थापन हुन चाहिँ कति समय जति लाग्छ, के छ अब? यसको लागि नेपाल सरकारले पञ्चायत डाँडा बनाइरहेको छ।
त्यहाँको स्थायी समाधान पञ्चायत डाँडा हो। अब पञ्चायत डाँडा बनाएर हामीलाई ह्यान्डओभर गऱ्यो भने अहिले झन् सिसदोलमा हामीले अव्यवस्थित रूपमा जसरी हामीले त्यहाँ बाटोका कारणले माथि लगाउन सकेका छैनौँ, तपाईँ त्यहाँ फिल्डमा गयो भने एकचोटि सम्पूर्णलाई एकचोटि त्यो सिसदोल गइदिनु पनि अनुरोध गर्न चाहन्छु। त्यहाँ फोहोर पहिला खाल्डोम पुर्ने भन्ने योजना थियो, पुरा खाल्डो फोहोरको पहाड बनिसकेको छ। त्यस्तो अवस्थामा त्यहाँ गाडी जान नसकेको केही दिन रोकिएको हो। त्यसमा महानगरपालिकाले त्यो प्रयास गरिरहेको छ। महानगरपालिका अरू सम्पूर्ण नगरपालिका हामी टिमवर्कमा लागिरहेका छौँ। त्यसमा सङ्घीय सरकारसँग पनि हामीले अनुरोध गरेका छौँ, बाटो उहाँहरूले बनाइदिने खर्च हामीले गर्ने गरिकन भयो भने त्यो बाटो एउटा राम्रो भयो भने फोहोर हामीले सहजै अलि केही ठाउँमा धेरै ठाउँमा त हटिसकेको छ, कहीँ कतै त्यस्तो बाँकी छ भने त्यो फोहोर पनि हामी व्यवस्थापन गर्छौँ। महानगरको गेट अगाडि ल्याएर पनि जनताले फोहोर फाल्छन् नि समय समयमा। होइन, अब त्यो युवाहरू आफू प्रचार आउनलाई गर्छन्। अब मिडियाकर्मीहरूको सहयोगमा आफू प्रचारमा आउनलाई मैले केही गरेँ भन्ने देखाउनु। युवाहरू पढे लेखेका युवाहरू सृजनशील हुनुपर्ने, उत्पादनमूलक काममा लाउनुपर्ने। अब फोहोरको समस्या भएको ठाउँमा झन् गिज्याउने काम गर्ने। अहिले मेलम्चीको पानी ल्याएन भनेर नारा जुलुस गर्नु के अर्थ छ? केही छ र छैन। नारा मेलम्चीको पानीमा नारा जुलुस ल्याएर गाग्री जुलुस निकाल्ने, ठाल ठटाउने गरेर के हुन्छ? पानी आउँछ? आउँदैन। बाटो बिग्रेको छ, गाडी जान सकेको छैन। तपाईँले यहीँ भएर नारायणघाट मुगलिङको बाटो बिग्रियो, केही त्यहाँ यात्रु सयौँ गाडी त्यहाँ अलपत्र पऱ्यो। यहाँ बसेर ठाल ठट्टाउँदैमा नारा जुलुस गरे पनि गाडी बाटो खुल्छ? खुल्दैन। त्यस कारण यहाँ के युवाहरूले अब मिडियामा आउनको लागि, उनीहरूको टिकटक बनाउनको लागि महानगरपालिका मौन भयो भनेर महानगरको गेटमा ल्याएर फोहोर फालेका होइनन् उनीहरूले। होइन, महानगर मौन भयो भनेर अब उहाँहरूको चर्चा चाहिँ नि टिकटक बनाउने रहर रहेछ। त्यो केटाहरूको टिकटक बनाउने नाममा पढे लेखेका भन्दा के पऱ्यो थाहा छैन। टिकटक बनाउने नाममा गेटमा आएर फोहोर फाले। अब मिडियाकर्मीहरू उहाँहरू 10 जना जति, मिडियाकर्मी 20-30 जना थिए। अब कसरी मिडियाकर्मी आयो थाहा छैन, कसरी उहाँहरूको सम्पर्क भयो थाहा छैन। 10 जना प्लास्टिकको मैले पनि हेरेँ, थियो युट्युब हेरेँ, टिकटक हेरेँ। अब प्लास्टिकको झोलामा ल्याएर यो त ल्याएर सबै छरेर गेटमा छरेर गएका छन्। प्रहरी मुख दर्शक छन्, मिडिया मुख दर्शक छन्। यो मिडियाकर्मीले पनि भन्नु पर्यो, ए बाबु ए भाइ यसो नगरे हुन्थ्यो नि। यो त फोहोर गर्न उनीहरूको अब फोहोर उठेन, उनीहरूको स्थानमा फोहोर उठेन भनेर उनीहरूले आक्रोश पनि पोखेका होला नि त। यो चाहिँ के भयो भन्दा तपाईँको आफू चोखिनलाई चाहिँ अरूले दोषी देखाउने जस्तो परम्परा भएन हो। त्यो युवाहरूले त्यस्तो दोषी देखाउनु हुँदैन भनेका थिए। पढे लेखेका युवाहरूले आफू चोखिन र आफू मिडियामा आउनको लागि अरूलाई दोष देखाउनु हुँदैन। भाइसँग म सहमत छु। अब तपाईँको के भन्दा अब यकिन चाहिँ यति चाहिँ भनिदिनुहोस् कि देश अब यसै गरी फोहोर नै भइरहेको छ कि कहिले चाहिँ सुन्दर हुन्छ होला? अब देश कहाँ फोहोर छ? सोच परिवर्तन गर्नु पऱ्यो, होइन? हामीले सोच पऱ्यो, देश फोहोर छैन। काठमाडौँ देशको सङ्घीय राजधानी, विश्वको पनि धार्मिक र प्राकृतिक सौन्दर्यले भरिएको ठाउँ भएकोले यहाँ पर्यटकहरू धेरै आउँछ। यहाँ अहिले पनि किन यहाँ देशभरिबाट काठमाडौँमा आउँछन् भने यो काठमाडौँ स्वर्ग हो, हामीले बनाएका छौँ। यो बनाएको काठमाडौँलाई हेर्नको लागि देशैभरिबाट वर्षको करोडौँ मान्छे आउँछ। विदेशबाट लाखौँ लाख पर्यटक यहाँ आउँछ। यहाँ हामीले बनाइदिएको कारणले आएको। अब अर्को विषयतर्फ प्रवेश गरौँ। तपाईँको काठमाडौँ महानगरपालिका क्षेत्रमा चाहिँ सडकको अवस्था कस्तो छ भनेर तपाईँले एकताल यो काठमाडौँ पुरा घुमेर हेर्नु भएको छ, कहाँ फोहोर छ, कहाँ सडक बिग्रेको छ भनेर? यो काठमाडौँ केही समय अघि तपाईँको उज्जवल विश्वकर्माले चाहिँ एउटा सडकको बिचमा रहेको खुल्ला खाल्डोमा बरेर ज्यान गुमाउनु भएको थियो। यतिसम्म गर्दा चाहिँ यो सरकारले सर्वसाधारण जनताको हत्या गरिरहेको छ, या सत्तामा शासन गर्न पुगेका शासकहरूले चाहिँ सर्वसाधारणलाई उल्टै शोषण गरिरहेका छन्, होइन? त्यतिसम्म त नभन्दा हुन्छ कि हत्या र दुर्घटना फरक कुरा हो। तपाईँको के भन्दा त्यो हत्या र दुर्घटना भने फरक कुरा हो। त्यसलाई हामीले बुझ्नुपर्छ, बुझाउनै पर्छ। खाल्डो खुल्ला रूपमा खाल्डो सरकारले पारेर राख्दाखेरि त त्यहाँ ज्यान गयो नि त, त्यो हत्या होइन सरकारले गरेको? अब भाइको बुझाइ अर्कै होला, मेरो बुझाइ पनि त्यो होइन। कुनै पनि दुर्घटनालाई त्यो कसैले नियोजित रूपमा गरेको भन्नु हुँदैन। कसैको पनि चाहना, सायद म मेयर भए पनि तपाईँ मेयर हुँदाखेरि तपाईँ पनि चाहना कसैलाई दुर्घटना पार्ने नै होइन, होस् भन्ने कसैको चाहना पनि होइन। त्यो बनाउँदै जाँदा कालमा कहीँ चाहिँ अब त्यो पानी परेकोलाई त्यहाँ नदेखेको, पानी नपरेको त्यहाँ खाल्डो त देखिन्थ्यो। अब अन्तिममा चाहिँ के भने अब कार्यकालको लगभग अन्तिममा आइसक्दा अबको योजना चाहिँ के छ? अब
होइन अबको योजना भनेको हामीले यहाँ बजेट कमिटी तयार गरेर दिइसकेका छौँ होइन यो हामीले धेरै जस्तो घोषित रूपमा यो काम गर्छौँ भनेर तोकि नै सकेका छौँ। यो किताबै हामीले तयार गरेर नगरसभाले पास गरेर जहाँ मेयर उपमेयर कार्यकारी अधिकृत लिएर त्यहाँ वडा अध्यक्षहरू कार्यपालिका सदस्य वडा सदस्य सबै रहनेले हामीले सर्वसम्मत रूपमा यो बजेट पुस्तिका नै तयार गर्छौँ। यो भनेको हामीले अब गर्ने काम हो। के काम गर्छौँ सबै यसैमा छ। भने कुन वडामा के गर्छौँ सबै वडाको पनि छ। के गर्छौँ कति खर्च लाग्छ खर्चको स्रोत के हो हामीले सबै बजेट तयार गर्छौँ। त्यो बाहेक पनि कहीँ कतै यो बजेट तयार गर्न ध्यान आकर्षण नभएका विषय कहीँ चाहिँ गर्नै पर्ने आकस्मिक काम आयो भने त्यसमा नभए पनि त्यो काम पनि हामी गर्छौँ। यसरी काठमाडौँ महानगरपालिकालाई समृद्ध बनाउनमा हामी सबै टिमवर्कमा लागिरहेका छौँ। समृद्ध हिजोभन्दा धेरै भइसकेको छ। अझ पनि यो समृद्धिको काम पनि कहिल्यै रोकिँदैन। यो निरन्तर रूपमा अघि यो 5 वर्ष 10 वर्ष 20 वर्ष 30 वर्ष पुग्यो यो अब फुल स्टप लाग्ने भन्ने हुँदैन। त्यस कारण यता विकासका काम समृद्धिका काम भनेको निरन्तर रूपमा चलिने प्रक्रिया हो। त्यसमा कहिले पनि फुल स्टप लाग्दैन। हस् समय र समाजलाई धेरै धेरै धन्यवाद। यो त भए हामीले आँखाले देखिने फोहोरहरूलाई मात्रै पनि हामीले समाधान गर्न सक्यौँ। यिनीहरूलाई मात्रै पनि चोकका गल्लीमा फोहोरका थुप्रा देखाउन सकेनौँ। यसलाई समाधान गर्न सक्यौँ भने पक्कै पनि देश सुन्दर र शान्त बन्नेछ। त्यसैले सरकारले सम्बन्धित निकायहरूसँग समन्वय गरेर यस्ता सडकका चोकमा गल्लीमा भएका फोहोरका थुप्राहरू छिट्टै नै हटाइदियोस् र एउटा सुन्दर र शान्त नेपाल बन्नको लागि टेवा पुर्याइदियोस् भन्न चाहन्छौँ। कार्यक्रम वास्तविक खबर हेरिदिनु भएकोमा सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्।